हेलो स्टूडेंट्स, वेलकम टू मेरो शिक्षा। अहिले हामी पढ्न जादै छौ फिक्स्ड कॉस्ट। यो चाहिँ के को पार्ट हो भन्दा यो हाम्रो टाइप्स अफ ऑन द बेसिस अफ वेरिएबिलिटी मा टाइप्स अफ कॉस्ट। पहिलो वेरिएबल कॉस्ट पढ्यौ, अब चाहिँ फिक्स्ड कॉस्ट। अनि त नामले नै क्लियर छ, फिक्स्ड भनेको जे भए पनि चेन्ज हुँदैन भन्ने कुरा। त अहिले मानौ जेनेरली चेन्ज हुँदैन भन्ने कुरालाई चाहिँ हामी फिक्स्ड कॉस्ट भन्छौ। हाम्रो यहाँ कॉस्टको कन्सेप्टमा भनेको मानौँ तपाईँ र तपाईँको दुइटा साथी मिलेर एउटा फ्ल्याट लिनुभयो काठमाडौँमा कलेजको छेउमा। होस्टेल बस्दा बस्दै झाउलाई अब तिनजना मिलेर एउटा फ्ल्याट आफै लिउँ आफ्नो मन परेको हुन्छ भनेर लिनुभयो। अर्को एक दुई महिनापछि तपाईँको एउटा साथी गइदियो, रेन्ट थियो तपाईँको 10-15 हजार भनौँ। तपाईँले सोध्नुभयो 5-5 हजार तिरौँला, तर एउटा साथी गइदियो रे। अब भन्नु त तपाईँको रेन्ट घट्छ त 10 हजार होला त, 5-5-5 दिनुहुन्छ मिलेर। अब जब दुइटा साथीहरू हुनुहुन्छ तपाईँ र एउटा साथी मात्रै, सो तपाईँले घरबेटीले म 10 हजार मात्रै दिन्छु, 5 हजार मात्र मेरो त पढे भन्न सुहाउँछ, सुहाउँदैन, 15 हजार नै दिनु पऱ्यो। सो यसको मिनिङ 7.5K या 1000 तपाईँले इच दिनु पऱ्यो। अब भने अर्को महिना तपाईँको एउटा साथी अर्को पनि गइदियो र तपाईँले त फ्ल्याट छोड्न मिलेन, तपाईँले एक्लैले 15 हजार पेड गर्नु पऱ्यो। सो यसको मतलब के छ, तपाईँको जुन रेन्ट छ तपाईँको फ्ल्याटको त्यो चाहिँ फिक्स्ड कस्ट हो तपाईँको लागि। मिन्स तपाईँ कतिजना मान्छे बस्नुहुन्छ त्योसँग रिलेटेड नभइकन पनि तपाईँको टोटल 15 हजार दिनै पर्छ। तर एउटा कुरा के हुन्छ, घरबेटीले तपाईँलाई पहिले भनेको छ तिनजनाभन्दा माथि बस्न दिन्न, चौथो मान्छे आयो भने के हुन्छ, तपाईँले साइडमा अर्को रुम थप्नुपर्ने हुन्छ, त्यो चाहिँ यहाँ एडजस्ट हुँदैन। सो त्यो चाहिँ एडिसनल कस्ट हुनसक्छ, त्यो बेला चेन्ज हुन्छ कस्ट। सो के रहेछ फिक्स्ड कस्ट भनेको, एउटा लिमिटसम्म एउटा क्यापेसिटीसम्म चाहिँ फिक्स्ड, जुन चाहिँ त्योभन्दा तल कहीँ भए पनि चेन्ज हुँदैन। जस्तै तपाईँको अघि तिनजना क्यापेसिटी हो, एकजना भने 15 हजार, दुईजना भने नि 15 हजार, तिनजना भने 15 हजार। सो विदिन द्याट क्यापासिटी यो कस्ट इज फिक्स्ड, द्याट इज कल्ड फिक्स्ड कस्ट। अब हेरौँ बिजनेसमा या कस्टिङ कसरी हुन्छ फिक्स्ड कस्ट बिजनेसमा चाहिँ। तपाईँले फ्याक्ट्री, तपाईँको फ्याक्ट्री छ तर भाडामा छ, तपाईँले फ्याक्ट्री खोल्नुभयो त्यसमा काम भइरहेछ, सामान बनिएको छ, भेरिएबल कस्ट त बुझिसक्नु भएको थियो, जति सामान बन्छ त्यति कस्ट लाग्छ, ठिक छ। तर तपाईँको 1 लाख रुपियाँ फ्याक्ट्रीको रेन्ट छ, त्यही अघि इक्जाम्पल सिमिलर नै भयो। र बिचमा तपाईँको कोभिडले गर्दा 15 दिन बन्द भइदियो, त्यो सिचुएसन त आएको थियो। सो एक महिना 15 दिनमा त फ्याक्ट्री चल्यो, 1 महिना 15 दिन चलेन, तर तपाईँले रेन्ट त 1 लाखै दिनु पऱ्यो। सो त्यो 1 लाख जुन रेन्ट छ त्यो तपाईँको फिक्स्ड कस्ट हो। अर्को इक्जाम्पल, तपाईँको प्लान्ट एन्ड मेसिनेरी छ, जहाँ फ्याक्ट्रीभित्र जुन मेसिनेरी छ त्यो मेसिनेरी 10 वर्षको लाइफ छ, 10 लाखमै ल्याउनु भएको थियो। सो के हुन्छ, तपाईँले हरेक वर्ष 1-1 लाख रुपियाँ तपाईँले राइट अफ गर्नुहुन्छ एज अ डिप्रिसिएसन, हाम्रो स्टेट लाइन मेथडमा, ठिक छ। सो के कति हुन्छ तपाईँको 10 वर्षमा 10 लाखको गर्दा हरेक वर्ष 1-1 लाखको, राइट। र हरेक महिना तपाईँको 8333 समथिङ आउँछ, सो हरेक महिना त्यति डिप्रिसिएसन लाग्छ। तर दसैँको बेला 1 महिना, दसैँदेखि तिहार 1 महिना बन्द थियो त्यो मेसिन, तै पनि डेप्रिसिएसन चार्ज हुन्छ बुकमा। किन, द्याट इज इरेस्पेक्टिभ अफ यो प्रोडक्सन, एक्चुअल प्रोडक्सनसँग रिलेटेड छैन, पर मन्थ बेसिसमा चार्ज भइरहेछ। सो द्याट इज अल्सो यो फिक्स्ड कस्ट। र फिक्स्ड कस्ट भने के रहेछ, यस्तो कस्ट जुन चाहिँ तपाईँले एभोइड गर्न सक्नुहुन्न, प्रोडक्सन होस् या नहोस् तपाईँले पे गर्नै पर्छ, त्यो कस्ट इन्कर भएकै हुन्छ अप टु सर्टेन लिमिट भनौँ या क्यापेसिटी भनौँ। जुन अघि इक्जाम्पलमा के थियो, तिनजना बस्नेसम्म 15 हजार फिक्स्ड कस्ट हो, त्योभन्दा बियोन्ड गयो भने केही फेरि थप्नुपर्ने हुन्छ, त्यो छुट्टै कुरा हो। सो फिक्स्ड कस्ट भने के रहेछ, हाम्रो यस्तो कस्ट जुन चाहिँ कहिले तपाईँको चेन्ज हुँदैन, अहिलेलाई कहिले चेन्ज हुँदैन भनौँ, फिक्स हुन्छ। प्रोडक्सन गर्नु नगर्नु, बिचमा गर्नु, थोरै गर्नु, बढी गर्नु, तपाईँको कस्ट सेम रहन्छ। अब जाम क्यारेक्टरिस्टिक्स अर्थात् फिचर्स, यसको फिचर्स चाहिँ के हुन्छ। सबभन्दा पहिलो कुरो, तपाईँ ग्राफमा हेर्नु, फिक्स कस्ट तपाईँको सिधा स्ट्रेट लाइन हुन्छ प्यारलल टु एक्सएक्सिस। किन, मानौँ 1 लाखको कस्ट हो भने, त्यही रेन्टै भनौँ 1 लाख रुपियाँ, सो हरेक महिना 1 लाखै रहन्छ, कहिले पनि चेन्ज हुँदैन, चाहे तपाईँ प्रोडक्सन होस् या नहोस्। फर्स्ट मन्थ पनि 1 लाख, सेकेन्ड मन्थ पनि 1 लाख, सो तपाईँको स्ट्रेट लाइन प्यारलल टु एक्सएक्सिस, नो कन्फ्युजन। तर तपाईँको प्रोडक्सन त चेन्ज हुन्छ, र अब तपाईँले हिसाब गर्नुपर्छ माइन्डमा, मैले 1 लाख, मानौँ 1 लाखको रेन्ट थियो र 1 लाखवटा बिस्किट बनाउनु भयो यो महिना, त तपाईँको माइन्डमा के आयो, एउटा बिस्किट बनाउँदाखेरि 1 रुपिस तपाईँको रेन्ट पनि हुँदो रहेछ। 1 लाख रेन्ट थियो र 1 लाखवटा बिस्किट बन्यो यो महिनामा, सो 1 रुपिज इज फाइन, एलोकेट गर्न सक्नुभयो। तर अर्को महिनामा तपाईँ 2 लाख बनाउनु भयो अरे, कसरी, त्यो रेन्टसँग त इन्डिपेन्डेन्ट छ, 2 लाखको आफ्नो प्रोडक्सन कस्ट एक्स्ट्रा लाग्ला, तर रेन्ट त 1 लाख रहन्छ। त्यो बेला के भयो भने त 0.5 भयो, 1 लाखको कस्ट लायो, 2 लाख युनिट भन्यो, सो 0.5 रुपिज पर युनिट भयो, अब पर युनिट कस्ट। अर्को महिनामा तपाईँले 4 लाख बनाउनु भयो, त्यो बेला के हुन्छ, 0.25। सो यसो हेर्नु त ग्राफमा के हुन्छ, त
तपाईको टोटल फिक्स्ड कस्ट चाहिँ स्टेट लाइनै रहन्छ त पर युनिट फिक्स्ड कस्ट कुरा गर्दा दैट स्टार्ट्स डिक्लाइनिंग पर युनिट तपाईको सुरुमा चाहिँ सर्टेन 1 रुपैयाँ थियो त्यसपछि तपाईको 0.5 भयो त्यसपछि 0.25 भयो अझै बढ्यो 5 लाख भयो भने 0.2 हुन्छ 0.2 यसरी तपाईको डिक्लाइनिंग हुन्छ कर्व सो यहाँबाट के बुझ्न सकिन्छ फिक्स्ड कस्ट आफैमा चाहिँ सेम रहन्छ स्टेट लाइन रहन्छ तर त्यो फिक्स्ड कस्ट पर युनिटमा चाहिँ डिक्लाइनिंग हुन सक्छ एज द नम्बर अफ युनिट्स अफ प्रोडक्शन इन्क्रीजेस जति इन्क्रीज बढी तपाईको प्रोडक्शन बढी भयो त्यति पर युनिट फिक्स्ड कस्ट त्यो चाहिँ घट्दै जान्छ अभियसली स्वाभाविक हो माथि तपाईको फिक्स छ तल तपाई बढाएको बढाइ गर्नु सो तल बढाउने बित्तिकै तपाईको त्यो पर युनिट कस्ट त कम हुने भयो स्वाभाविक पनि छ त साथीहरू फिक्स्ड कस्ट भनेको चाहिँ के रहेछ यस्तो कस्ट जुन चाहिँ तपाईको प्रोडक्शनसँग रिलेटेड हुँदैन अप टु सर्टेन लिमिट र त्यो प्रोडक्शन गर्नुहोस् थोरै गर्नुहोस् बढी गर्नुहोस् त्यति नै कस्ट लाग्छ सेम लेभलमा र अर्को पोइन्ट चाहिँ जति प्रोडक्सन बढाउँदै जानुहुन्छ त्यति पर युनिट फिक्स्ड कस्ट चाहिँ घट्दै जान्छ यति हो फिचर्स हाम्रो फिक्स्ड कस्टको एकचोटि रिभाइज गर्नु पछिलाई पनि यो कन्सेप्ट युज हुन्छ अहिलेलाई यति गरौँ थ्याङ्क यू इफ यु हेभ एनी कन्फ्युजन्स अर वन्ट टु फर्दर रिभाइज दिस टपिक भिजिट द नोट्स सेक्सन इन मेरो शिक्षा ह्याप्पी लर्निङ